यो तपाईको एमसीसीमा अमेरिका ऐना जस्तै पारदर्शी छ र यो ढाँटुवा भनेको शेरबहादुर देउवा इनका परिवार यो एमसीसी भनेको शेरबहादुर देउवाको परिवारले गर्भधारण गरेर जन्मेको बच्चा हो नेपालको लागि अहिले यो तपाईको गाँड यो अपाङ्ग जस्तो बच्चा चाहिँ अहिले नेपाली काङ्ग्रेसलाई गाँडो लाग्छ हुँदैन भनौँ शेरबहादुर देउवा रिसाउँछन् शेरबहादुर देउवा रिसाएपछि मन्त्री हुन पाइँदैन टिकट पाइँदैन पैसा पाइँदैन त्यो विश्वप्रकाश जस्तो त्यो भन्ने एउटा चाहिँ युवा नेता मैले भयङ्कर ऊ देखाएको थिएँ मैले आशावादी गगन थापा त कुरै नगर्नु यी दुईटा तपाईँका यिनीहरू यो चाहिँ यो ब्रोइलर कुखुराहरू खोइ एमसीसी बारे किन बोल्दैनन् ए हाम्रै क्षेत्रको होइन यो चाहिँ यो गगन थापा भन्ने किन डराउने हामी होइन र भन्दा म चाहिँ त तपाईँको एग्रेसिभली राष्ट्र किन फाल्यो यसको विषयमा छुनुफानु गर्न चाहन्छु अब यो भित्रभित्र मुसाले त खनेर हेर्नुहोस् यो अर्को 300 वर्षमा नि यिनीहरूले राजा ल्याएको छैन म यताकै काट्छु धर्म र राज संस्थालाई चाहिँ यो मुठीभरिकाले फ्याले यो सङ्घीयता त उ गर्नै पर्दैन यो त तोपले हानेर उडा जस्तो यसलाई त फ्यालिहाल्नुपर्छ के को जन्म सङ्ग्रह यो जातीय राज्य बनाउनलाई पश्चिमाले बनाइदिएको यो बाबुराम भट्टराई जस्तो तपाईँको यो देश मारालेहरूले ल्याएर आइन र लिएर आएको हो नि त यो भन्दा यो माओवादी जस्तो तपाईँको चाहिँ यो देश नष्ट पार्ने एउटा चाहिँ यो अराष्ट्रिय तत्त्वहरूले तपाईँको देशलाई अहिले के स्थितिमा पुऱ्याएर हेर्नुहोस् त अब यो राजावादीहरू एक किन हुँदैनन् एक हुनै नसक्ने पसल खोलेर पसलबाट प्यार गराउने होइन अब के गर्ने त विकल्प तपाईँको यो राजाको ज्ञानेन्द्रको चाहिँ अहिले उहाँको यो जीवन छौन्जेल त हो नि यी तपाईँको प्यारपारेहरू राजाको चाहिँ तपाईँको जीवन यदि 108 वर्ष भन्नु मेरो चाहिँ उहाँलाई भनौँ न एउटा मेरो भगवान्सँग प्रार्थना छ राजा ज्ञानेन्द्र होइन मान्छेको जीवन हो भने यदि यो राजा ज्ञानेन्द्रको चाहिँ सेखेपछि यो तपाईँको एजेन्डा सकिनेछ र अहिले गर्ने हो के गर्ने हो मैले पनि चाहिँ तपाईँको चाहिँ यही विषयमा म बोल्दै हिँडेको हेर्नुहोस् हाम्रो देश त अहिले असफल राज्यमा गइसकेको छ यो संविधान पश्चिमाले बनाइदिएको हुनाले यिनीहरूले घोषणा नगरे मात्रै हो किनभने यो संविधान त यो अलिकति भारतको नत्र पश्चिमाले बनाइदिएको संविधानलाई यिनीहरूले सुनपानी छर्केर यो सुभाष नेम्बाङ बाबुराम भट्टराई जस्तो चुत्या त्यसपछि तपाईँको यो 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 कृष्ण प्रसाद सिटोला जस्तो यो बदमास राष्ट्रघाती यी 2-4 जनाको तपाईँको बेबी हो नि त यो बुढाचन्द्र थापाले गरिदिनु भएको नियमनहरू धेरै राम्रो छ र सबैभन्दा ठुलो कुरा उहाँले सैनिक इतिहास लेख्ने पृथ्वी पथ यो को चाहिँ तपाईँको मेची महाकाली सबै यो एकीकरण मार्ग गरेर अहिले जुन यो सङ्ग्रहालय खोल्ने गढी गौडाहरूको मर्मत गर्ने यो गर्ने काम चाहिँ कुनै पनि प्रधान सेनापतिले नगरेका कामहरू गरे संस्कार संस्कृतिको लागि गरे उहाँले ठुलो काम गरेका छन् यसमा हो यो अरूले नगरेका कामहरू हुन् अरू प्रधान सेनापतिहरूले इतिहास लेखाए तर आफ्नो मात्र तपाईँको बढाइ चढाइ गरेर लेखाए तर यो पनि गरेका छैन उनीहरूले अहिले यो शेरबहादुर देउवाले परिवारले गर्भधारण गरेर एमसीसी अब जनताले बुझे हेर्नुहोस् यो देशको लागि हाम्रो संविधानभन्दा माथि छ हाम्रो बैंकभन्दा माथि छ हाम्रो कानुनभन्दा माथि छ हाम्रो सेनाभन्दा माथि हुन्छ हाम्रो पुलिसभन्दा माथि हुन्छ हाम्रो जनताभन्दा माथि हुन्छ प्रश्न लेखिया छ त्यहाँ यो 5 वर्षको लागि होइन अनन्तकालको लागि हुन्छ इनका बाउको तागत छैन यो तपाईँको अमेरिकाले दिएको चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन त्यो शर्तहरू संशोधन गर्न त यिनीहरूले सक्दैन हेर्नुहोस् मैले पटक भनेको छु यदि BRI बेल्ट एन्ड रोड इनिसिएटिभको कारणले भारत रिसाउँछ भने अमेरिकाले अहिले यसको लागि विरुद्धमा हामीलाई चाहिँ यो गर्न आएको हो भने यसलाई क्यान्सल गरिदिउँ त्यो के हो र त्यो तपाईँको BRI हाम्रो लागि खोइ त अहिले यत्रो वर्ष पो सही गरेको केही आएको छैन यो अब इन्डियाले एमसीसी लिएको छैन इन्डियामा हाम्रो जस्तो दलाल छैनन् त्यहाँ नेताहरू पाकिस्तानले लिएन बङ्गलादेशले लिएन अब भुटान त अब इन्डियाकै अन्तर्गत हो त्यहाँ माथि पनि लिएन उसले भन्दाखेरि जो एउटा देशलाई माया गर्छ यसको कमजोरी केलाई उनीहरूले लिएन श्रीलङ्काले त यसलाई बाइकटै गर्यो गल्ती छ भनेर होइन र यो सबै हुँदा पनि अहिले हाम्रा देशका यी विदेशी दलालीहरूले यो ठिक छ भनेर जुन हाम्रा चाहिँ यो केपी ओली शर्मा महाफट्टा एमसीसी ठिक छ भन्ने शेरबहादुर देउवाले त जन्माको त्यो गर्भधारण गरेकै हो यो जन्माउने शेरबहादुर देउवाको परिवार भने शेरबहादुर देउवा जन्म नेपालमा कुरा भन्नुहुन्छ यी चाहिँ देशमाराहरूले ज्यानमाराहरूले अब 17,000 मार्नेहरू अहिले सिरिपेज लाएर बसेर देशमा हाम्रो रुल अफ ल कानुनी राज्य भन्ने कुरा यो सबै चाहिँ हावादारी कुरा हुन् र उसले मैले भने एमसीसीले हेरेको नेपाललाई माया गरेको होइन अब योभन्दा अगाडि म भन्छु अफगानिस्तानबाट अमेरिका भाग्न परिसकेपछि
अब दक्षिण एसियामा उसले टेक्ने पर्ने ठाउँ भनेको यो हो। हामीले एमसिसीको विरोध गरेर हामीले चाहिँ लिएनौँ भने पनि, हामीले अमेरिकालाई विरोध गऱ्यौँ भने पनि यो ठाउँको लागि अमेरिकाले हामीलाई बरु अनुदान दिनेछ, हामीलाई छोड्ने छैन, हामीलाई अझै माया गर्ने छ। यो एमसिसी छोडेर एमसिसी नलिएर हामीले अमेरिकाले हामीलाई यो दिँदैन त्यो दिँदैन भन्ने चाहिँ यो काङ्ग्रेसी दलाल अमेरिकन दलालहरूको भनाइ हो। समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ नेपाली सेनाका अनमोल रत्नको रूपमा चिनिएका जर्साप डाक्टर प्रेमसिंह बस्नेत। हजुर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद, सबैलाई मेरो नमस्कार। हजुर सर, आराम हुनुहुन्छ? हजुर, सब ठिक छ। अहिले दिन कसरी बित्दैछ सर? धेरै भयो हजुरसँग कुराकानी। मैले फेरि किताब लेख्न थालेको छु। यो मेरो एउटा के भनौँ न, एउटा हबी भन्छन्। हजुर छु अब यस्तै कतै बोलायो भने सामाजिक जरुरी मेन्टेन गरेर हजुर यसो अब बोल्न जाने, लेख्न जाने, यस्तैमा मेरो दिनहरू बिताइरहेको छु, बसिरहेको छु। हजुर, नेपालको राजनीति अहिले एकदम तरल छ हैन? झन् यो एमसिसी मिलेनियम ट्यालेन्ट कर्पोरेसन यसको यो पास हुने कुराले गर्दा एकदमै यो सडकदेखि सदनसम्म तातिएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यस्तो हो, यो एमसिसी भन्ने कुरा यो संसारभरि अमेरिकाले खोलेको एउटा तपाईँको यो विज्ञापन हो। यो हजुर, उसले आफ्नो त्यो शर्तहरू राखेको छ। हजुर, त्यो शर्तभित्र छिरेर हजुर त्यहाँ निवेदन हाल्नेहरू जसले निवेदन अनुरोध गरे उसले दिन्छ हेरेर भन्दा यो एमसिसी नेपालमा चाहिँ यो हाम्रो देउबाजीको परिवारलाई पहिला समातेर त्यसपछि त्यहाँ तपाईँको मिलोमतो गरेर देउबाजीको परिवारलाई भने है मैले यिनीहरूलाई यिनीहरूको कोटेरीलाई समातेर यिनीहरूसँग छलफल गरेर त्यसपछि त्यतिखेरको देउबा सरकारले बिन्तीपत्र हाल्यो हैन? बिन्तीपत्र हाल्यो अर्थमन्त्री मार्फत, अर्थमन्त्रीलाई पठायो जसले त्यो दफादफा बुझेकै छैन। त्यो ज्ञानेन्द्रबहादुर कार्की भन्नेलाई अहिले चाहिँ ल सार्वजनिक ठाउँ ल्याएर नाङ्गी झारबाट सोधौँ न, त्यो अङ्ग्रेजीमा लेखेको दफादफा उसले चाहिँ त्यो अक्षर कसरी चाहिँ कति बुझे रहेछ हैन? देउबा परिवारको इच्छामा तपाईँको चाहिँ निवेदन हाल्न लगाएर देउबाको एउटा हनुमान रामभक्त हनुमान भएका यी कार्की यिनलाई पठाएर सही गराएर जो व्यक्तिले त्यो अर्थ नै बुझेको छैन, यो मन्त्री त के तपाईँको चाहिँ यी देवदूतै हुन्न ल, त्यस्ता चाहिँ तपाईँका लैन पहाडहरूलाई सोधौँ न ल। आम जनताले त्यो एमसिसीको तपाईँको चार्टरको एक सोधौँ न के रहेछ, के अर्थ लाउँदो रहेछ भन्दा यस्ता तपाईँका गोबर गर्ने सुरु गरेर सही गरे। र अब यसमा अमेरिकालाई हामीले गाली गर्ने ठाउँ छैन। अमेरिकाले के भनेको छ, यसको महत्त्व यो हो, यो इन्डो पेसिफिक रणनीतिको आइपिएस भन्छ, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो हैन? विभिन्न उसको अरू छन् नि त, त्योभित्र विभिन्न नीतिहरू छन् र त्यसमा सैनिक रणनीति संलग्न छ। उसले वेबसाइटमा राखेको छ। उसले के भनेको छ, ज्ञानेन्द्रबहादुर महतसँग हामीले यो गऱ्यौँ, ज्ञानेन्द्रबहादुर कार्कीसँग, त्यसपछि प्रदीप गेवालीसँग हामीले चाहिँ इभन उत्तर कोरियाको समय हामीले चाहिँ यो चाहिँ के उसमा हामीले कुरा गऱ्यौँ। उसले प्रश्न छ र उसले कति समय भनेको छ भन्दा यो अनुदान होइन, हाम्रो लगानी हो। अब होइन, यो भने के छ भन्दा हाम्रो तपाईँको गल्ती हाम्रो छ। र अब यहाँनिर के छ भन्दाखेरि हो अमेरिका हाम्रो मित्र राष्ट्र हो। यो विशेष गरेर 2007 सालपछिको अवधिमा राजा महेन्द्रले सत्ता लिनु बेलासम्ममा जुन भारतले यो मातृका कोइराला, यो सूर्य प्रसाद उपाध्याय भन्ने भारतीय दलालहरू यिनीहरूले झन्नै भुटान बनाइसकेका थिए। इन्डियन आर्मी लिएर आएर यो गरेर त्यो गरेर भारतीय तपाईँको चाहिँ सेनाहरू गरेर दुनियाँ गरेर ल्याए। त्यति अवधिमा राजा महेन्द्रले टेक ओभर गरेर त्यसपछि इन्डियाको पन्जाबाट हामीलाई फुत्काइदिएर संयुक्त राष्ट्रसङ्घको सदस्यता ल्याइदिने। महेन्द्र राजालाई 2 वर्षमा त 12-15 20वटा देश घुमाइदिइसक्ने। यो इन्डियाको पन्जाबाट उम्काएर जुन अहिले हाम्रो स्थिति छ नि, तराईको मलेरिया उन्मूलन गर्ने, हाम्रो विकास गराइदिने एउटा हाम्रो मित्र शक्ति पक्कै हो हैन? हो, यसले हामीलाई धेरै दुःख पनि दिएको छ। किन भन्दाखेरि त्यो मौरी काट्न जाँदाखेरि त्यो म त गुल्यो हुन्छ तर मौरीले चिल्छ पनि भन्दा यस्तै यसले चिलेको छ, धेरै उसमा हामीलाई दुःख दिएको छ हैन?
तर यो तपाईँको एमसिसीमा अमेरिका ऐना जस्तै पारदर्शी छ र यो ढाँटुवा भनेको शेरबहादुर देउवा यिनका परिवार, यो एमसिसी भनेको शेरबहादुर देउवाको परिवारले गर्भधारण गरेर जन्मेको बच्चा हो नेपालको लागि। अहिले यो तपाईँको गाँड यो अपाङ्ग जस्तो बच्चा चाहिँ अहिले नेपाली काङ्ग्रेसलाई गाँडो भएको छ। हुँदैन भनौँ शेरबहादुर देउवा रिसाउँछन्, शेरबहादुर देउवा रिसाएपछि मन्त्री हुन पाइँदैन, टिकट पाइँदैन, पैसा पाइँदैन। त्यो विश्वप्रकाश जस्तो त्यो भन्ने एउटा चाहिँ युवा नेता मैले भयङ्कर देखाएको थिएँ मैले, आशावादी। गगन थापा त कुरै नगर्नु, यी दुईवटा तपाईँका यिनीहरू यो चाहिँ यो ब्रोइलर कुखुराहरू खोइ त एमसिसी बारे किन बोल्दैनन्? ए हाम्रै क्षेत्रको होइन यो चाहिँ यो गगन थापा भन्ने उफ्री भ्याएको जस्तो उफ्रेर हिँड्छ, खोइ त एमसिसीको बारेमा उहाँको के हो त विचार? त्यो विश्वप्रकाश भन्ने चाहिँ एउटा त्यो व्यक्तिको के हो त? यस्ता पात्रहरू पनि शेरबहादुर देउवाका चाहिँ तपाईँका वाहन मुसा भएर हिँड्नु बोल्दैनन् भन्दा अहिले यो शेरबहादुर देउवाले का परिवारले गर्भधारण गरेर एमसिसी अब जनताले बुझे। हेर्नुहोस्, यो देशको लागि हाम्रो संविधानभन्दा माथि छ, हाम्रो बैंकभन्दा माथि छ, हाम्रो कानुनभन्दा माथि छ, हाम्रो सेनाभन्दा माथि हुन्छ, हाम्रो पुलिसभन्दा माथि हुन्छ, हाम्रो जनताभन्दा माथि हुन्छ। प्रश्न लेख्या छ त्यहाँ। यो 5 वर्षको लागि होइन, अनन्तकालको लागि हुन्छ। हाम्रो यहाँको बिजुली तपाईँको डाँडा चाहिँ लगेर इन्डियाले बेच्ने, इन्डियाले तपाईँको वहाँ लगेर बङ्गलादेशमा बेच्ने। अब हामीले चाहिँ के पाउने रे? बाटो पाउने भन्दाखेरि यो शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको इतिहास त मैले कति गाली गर्ने। हेर्नुहोस्, यो कोशी बेच्यो काङ्ग्रेसले, गण्डकी बेच्यो, महाकाली बेच्यो यही देउवाले, लाखौँ करोडौँ भारतीयलाई नेपाली नागरिक बनायो काङ्ग्रेसले। यो कति सशस्त्र क्रान्तिको नाममा तपाईँको चाहिँ यो हतियार लिएर यहाँ मार्न आउँछ, यो गर्छ त्यो गर्छ। हेर्नुहोस्, हो यो पार्टीले एउटा सत्ता पल्टाउँछ, जहिले पनि सात चलन पल्टायो। अब यो 63 पनि यो राजालाई पुनस्थापना के अरे विस्थापन गर्ने यही काङ्ग्रेसकै भन्दाखेरि, तर यसले कहिले पनि राष्ट्रप्रेम गर्दैन। हेर्नुहोस् भन्दा अहिले अब अमेरिका कहाँदेखिको तपाईँको छिमेकी होइन, कहाँदेखिको टाढा अमेरिका लिएर आएर हामीलाई एउटा उपनिवेश बनाउनलाई जुन एउटा यो काङ्ग्रेसकी भाङ्ग्रेसले जुन एउटा गल्ती गरेको छ, यो आम नेपालीले बुझे अब होइन भन्दाखेरि यसमा देश विरुद्धमा छ। यो काङ्ग्रेसले बुझ्नुपर्छ यो गल्ती छ, यिनका बाउको तागत छैन। यो तपाईँको अमेरिकाले दिएको चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन, त्यो शर्तहरू संशोधन गर्न त यिनीहरूले सक्दैन। हेर्नुहोस्, र अब हामीले प्रष्ट रूपमा यसलाई एउटा यो शेरबहादुर देउवाले जन्माएको पेट बोकेर जन्माएको यो बच्चा यो गल्ती छ भनेर एउटा अब प्राज्ञिक टोली गठन गर्ने, यसका गल्ती र तपाईँको राम्रा पक्षहरूलाई केलाउने, र गल्ती छ भने गल्ती जस्तै श्रीलङ्काले गर्यो यसलाई पनि त्यसै गरेर यसलाई चाहिँ हामीले फाल्नुपर्छ। होइन भने यो कारणले यहाँ रक्तपात हुनसक्छ। म सडकमा जान्छु, मेरा भुपूहरू लिएर हामी जान्छौँ, त्यति मात्र होइन, भोलि चाहियो भने हामी खुडाको तपाईँको चाहिँ कुट्टो कोदालो लिएर हामी निस्किन्छौँ त देश बचाउनको लागि। यो अमेरिकाको विरुद्धमा होइन, यो काङ्ग्रेसको चाहिँ त्यसमा पनि शेरबहादुर देउवाले खाएर गर्भधान गरेको यो एमसिसीलाई चाहिँ हामी तौनको लागि आम नेपाली लागेका छन्। यसमा यो गल्ती नगरोस् यो नेपाली काङ्ग्रेसले। र यो शेरबहादुर देउवाको यो चाहिँ प्योरली हो, यिनको परिवारका यो बच्चा हो। यो नेपालको लागि चाहिँ एउटा उहिले 17औं शताब्दीको 16औं शताब्दीको चाहिँ उपनिवेश हो यो संसारको, र त्यो भएको हुनाले यसमा चाहिँ सम्पूर्ण दोषी चाहिँ म नेपाली काङ्ग्रेसलाई नै म दिन्छु यतिखेर। हो त्यसभन्दा बाहिर अरूले पनि खाएका छन्, एमाले भित्रै खाएका छन्, कति छन् त्यहाँ होइन? अरू राप्रपाको हेर्नुहोस् न त अध्यक्षहरू छाती पिटेर लागिरहेछन् भन्दा यिनीहरू के छन् भन्दा यी खाएकाहरू, खाना पाउनेहरू। र यसैमा म राजुजी के भन्छु भन्दा मैले एमसिसीको धेरै विरोध गरेँ भनेर मैले चाइनाको पैसा खाएको नि भनेर अहिले मैले त्यो पनि भनेर हिँड्दा छन् होइन। एउटा कुरा के छ भने कुनै पनि व्यक्तिले सिआइएको पैसा खान्छ भने चाइनाको विरोध गरेर छाती पिटेर हिँड्न सक्दैन, भारतको खान्छ भने चाइनाको विरोध गरेर हिँड्न सक्दैन। त्यो लुतेहरू के गर्छन् भन्दा भित्रभित्र धुवा सल्काउने मात्रै हो होइन। प्रेमसिंह बस्नेतले अब त्यो चाइनाको पैसा खाने भन्ने कुरा, अब यो मेरा 7 कुल, मेरा धर्म, मेरा पितृ कुरा भन्नुहुन्छ। यस्ता चाहिँ यी कस्तो हुन्छ भन्दाखेरि यो समाजमा कसैलाई चाहिँ तपाईँको राष्ट्रवादी कुरा गर्यो भने यहाँ छन् अहिले साइबर सेना, के सेना, ऊ सेना भन्ने भन्दाखेरि हो मैले पटक भनेको छु, यदि BRI बेल्ट एन्ड रोड इनिसिएटिभको कारणले भारत रिसाउँछ भने अमेरिकाले अहिले यसको लागि विरुद्धमा हामीलाई चाहिँ यो गर्न आएको हो भने यसलाई क्यान्सल गरिदिउँ। त्यो के हो र त्यो तपाईँको BRI हाम्रो लागि
खोइ त अहिले यत्रो वर्ष पो सही गरेको केही आएको छैन यो म कहिले पनि म चाइनाको सपोर्टमा अथवा भारतको विरोधी होइन म हो भारतको पनि नचाहिने कुरा म विरुद्ध गर्छु हेर्नुहोस् अहिले त्यो दार्चुलामा जुन तुइन चुडाएको छ नि काण्ड हो काटेको कुरा हेर्नुहोस् अहिले त्यो गृह मन्त्रालयले हिजो चाहिँ होइन भनेर वक्तव्य निकाल्यो भन्ने पनि सुनि मैले पढाएको छैन हेर्नुहोस् यो नामर्द देउबा हजुर नेपाली काङ्ग्रेसले भारतको विरुद्धमा सिमामी चाहिँ नि बोल्दैन हजुर अस्ति 72 सालमा तपाईँको यो हामीलाई नाकाबन्दी लाउँदा नि यसले बोलेन हेर्नुहोस् है त यो सही भनेर हिँड्यो हजुर यसका राजदूत थियो भारतमा एउटा के उपाध्याय हजुर त्यो त तराईमा आएर यो मधेसी पार्टीलाई सँग ताली पिट्ने हेर्नुहोस् हजुर ठिक गऱ्यो भनेर यो त्यो महेन्द्रनगरमा चाहिँ पोहोर साल एउटा भाइ मार्यो त्यो परारतिर हो हो त्यो मार्दाखेरि नि यो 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 तपाईँको हुतिहार काङ्ग्रेसले हत्त पत्ता यसलाई चाहिँ के शहीद घोषणा गरेर 10 लाख मुखमा भन्दाखेरि यो देउबा टोलीहरू एउटा यो काङ्ग्रेसीहरू यो राष्ट्रवादी छैन होला त्यो भित्र केही व्यक्तिहरू तर पार्टी आज सहज यो छँदै छ भने म हजारवटा तपाईँको उदाहरण दिन्छु कुरा बुझ्नुहुन्छ भन्दा अहिले जुन त्यो व्यक्ति मार्दाखेरि हो पार्टीको रूपबाट त्यो विश्वप्रकाशी के भन्नेले सही गरेर निकाल्यो तर सरकार चुप छ तपाईँको यो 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 टोलीले यो केही गर्न सक्नेवाला छैन भारतको लागि यो राजेन्द्र महतो भन्दा नि तलतिर राजेन्द्र महतोको जुत्ता भन्दा नि तलतिरका चाहिँ यो नेपाली काङ्ग्रेसले भारतको विरुद्धमा केही बोल्न सक्नेवाला छैन र यति तपाईँको यो तुई काङ्ग्रेस हो हेर्नुहोस् यसले अब यस्तो चिजहरू बोल्न सक्नुपर्छ गर्न सक्नुपर्छ भन्दाखेरि बहुत दुःखदायी कुराहरू छ यो शेरबहादुर देउवाले भुँडी बोकेको एमसिसी अहिले नेपालको लागि तपाईँको गलागाँड भइरहेछ हजुर एउटा कुरा एमसिसीकै कुरा गर्दा जस्तो एउटा पक्ष के छ भनेदेखि जस्तो चाइना पनि एमसिसीसँग त्यति बेखुसी छैन जस्तो तपाईँको के कुरा गर्छन् भनेदेखि एउटा पक्षले एमसिसीलाई नेपालमा भित्राएर जस्तो एमसिसी देखाएर चाइनाको बिआरआई पनि नेपालमा एक्टिभ हुने बिआरआई भित्रिने भन्ने कुरा गर्छन् यो यसलाई कसरी अब यसमा हामीले अमेरिकाको एमसिसी चाइनाको बिआरआईसँग हामीलाई मतलब छैन भोलिको दिनमा जुन एमसिसीका शर्तहरू छन् त्यस्तै शर्त भोलि भारतले त्यो नजिर दिएर राख्न सक्छ नै भन्न पाइँदैन चाइनाले राख्न सक्छ भोलि युरोपियन युनियनले राख्न सक्छ हो यो बुढी मरी होइन काल पल्कियो भन्ने कुरा आउँछ त्यहाँनिर अब हाम्रो संविधानभन्दा माथि हाम्रो सेनाभन्दा माथि हाम्रो ब्याङ्कभन्दा माथि अर्थभन्दा माथि हाम्रो समाजको नेपाली नायकभन्दा माथि जुन लिएर आइदिएछ यसलाई सही छ भन्ने नेपाली काङ्ग्रेसका तपाईँका झोले झन्डे प्रोफेसर हेर्नुहोस् है अनि त्यसपछि गएर यहाँ छन् अमेरिकाले खुवाएकाहरू अमेरिकाले फेरि कस्तालाई खुवाउँछ भन्दा ब्रान्डेड मान्छेहरूलाई पूर्व राजदूतहरू पूर्व तपाईँका आर्मीका ठुलाबडाहरू जसलाई चाहिँ पटक पटक घुमाइएको छ उसले त्यो उसले रहेको जस्तो भारतीयको जस्तो त्यो उसलाई जस्तो त्यो एउटा स्तरीय नभए व्यक्तिहरूलाई पनि समाउँदैन यसले यहाँका इलिट भन्छ जो हुने खाने तपाईँको त्यो वर्गलाई समाउँछ त्यो वर्गहरू अहिले जति कराइरहेछन् यो उनीहरूले खाएको पेटमा छिराएको तपाईँको एउटा त्यो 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 के भन्ने त्यसलाई त्यो उनीहरूको अमेरिकनहरूको त्यो दाना पानीको पक्षमा बोलेका छन् हेर्नुहोस् हामीले विकासको कुरामा हामी बाधक छैनौँ एमसिसीको नियम प्रावधानहरू संशोधन गर्न सकोस् नम्बर 1 नम्बर 2 तपाईँको यो बिआरआई मैले फेरि पनि भनिसकेँ बिआरआई भित्र पनि के सबै चिजहरू किन हामीलाई चाहिँ यो जब बिआरआई र एमसिसी हामीलाई के मतलब छ र होइन भन्दा जुन अहिले यो चाइनाले बिआरआई पनि ल्याउन खोजिरहेछ अमेरिकाले पनि मिलेर आछ भन्ने कुरामा यसमा कुनै तुक छैन यसमा कुनै तुक छैन र अहिले नेपालमा दक्षिण एसियामा अमेरिकाले झम्टी हामीलाई तपाईँको यो एमसिसी ल्याउन खोजेको चाहिँ चाइनाकै कारणले हो चाइनाका वरिपरिका देशहरूमा अमेरिकाले सबैतिर हार्यो किन हार्यो मैले भन्दा अगाडि कतै बोलेको छु ताइवानमा टेकेर हान्न खोजिरहेछ भने मतलब लडाइँ नै नगर्ला तर किसिस गरिरहेछ क्या अब केही वर्षमा तपाईँको ताइवानलाई चाइनाले छोप्नेछ त्यसपछि हङकङको लाई जनतालाई उचाल्यो अमेरिकनले पोहोरतिर अमेरिकाले झापझुप ठोकेर नेसनल सेक्युरिटी ल लाएर त्यहाँ चाहिँ पक्रेर अहिले चाहिँ त्यहाँ मैले बोलिसकेँ 3-4 लाख त्यो चाइनिज तपाईँको चाहिँ हङकङका चाइनिजहरूले चाहिँ बेलायतले 2 लाख लिन्छु भनेको छ अस्ट्रेलियाले 1.5-2 लाख लिन्छु भनेको छ आऊ यिनीहरू त्यहाँ बस्नु नि छ जसले अमेरिकनले उचाल्यो पश्चिमाले उचाल्यो तिनको विरुद्धमा लाग्यो त्यहाँबाट लखेटेर पठायो
होइन। बर्माको कुरा पनि मैले भनिसकेको छु। बर्मामा अमेरिकन र पश्चिमा मिलेर त्यहाँ हाउगुजी गर्न थाले। यही यस्तो क्या चाइना विरुद्ध। अब भनेपछि भारतलाई यो एमसिसीको ऊ छैन, हेर्नुहोस्, इच्छा छैन। नेपालमा चाहिँ उसले एमसिसी आयो हेर्नु चाहँदैन। त्यो बर्मा म्यानमार भन्छ। म्यानमारमा सैनिक शासनलाई उचाल्ने अरू मध्येमा चाइना र भारत हो। हेर्नुहोस्, म्यानमारमा जुन कु गरे 2-3 दिन अगाडि चाइनिज मन्त्री इन्डियाको पनि तपाईँकोहरू यो सचिव, विदेश सचिव यिनीहरू गएर उ गरेका छन्, अघोषित सम्झौता गरेर आएका छन्। त्यहाँबाट अमेरिकाको दाल गलेन। हेर्नुहोस् है। त्यसपछि गएर यता तपाईँको यो इन्डियालाई उचाल्छ, कहिले दोक्लमतिरको इस्युमा उचाल्छ, कहिले लद्दाखतिरको। अब इन्डियन चाहिँ फेरि त्यो पटक पटक चाहिँ उफ्रेर जान्छ। चाइनिजले ठोक्या यति मर्छ उति मार्छ। अहिले इन्डियन पनि चुप छ। हेर्नुहोस्, होइन भन्दा अब इन्डियाले एमसिसी लिएको छैन। इन्डियामा हाम्रो जस्तो दलाल छैनन् त्यहाँ नेताहरू। पाकिस्तानले लिएन, बङ्गलादेशले लिएन, अब भुटान त अब इन्डियाकै अन्तर्गत भयो, त्यहाँ माथि पनि लिएन उसले। भन्दाखेरि जो एउटा देशलाई माया गर्छ यसको कमजोरी केलाई उनीहरूले लिएन। श्रीलङ्काले त यसलाई बाइकटै गर्यो, गल्ती छ भनेर, होइन र। यो सबै हुँदा पनि अहिले हाम्रा देशका यी विदेशी दलालीहरूले यो ठिक छ भनेर जुन हाम्रा चाहिँ यो केपी ओली शर्मा महाफट्टा एमसिसी ठिक छ भन्ने, शेरबहादुर देउवाले त जन्माएको त्यो गर्भधारण गरेकै हो। यो जन्माउने शेरबहादुर देउवाको परिवार भने शेरबहादुर देउवा जन्माउनु नेपालमा कुरा भन्नुहुन्छ। यो त यही भइहाल्यो। त्यसपछि यी सबै फटाहरू अरू एमालेमा सबैभन्दा फटा पहिलाको अर्थमन्त्री युवराज खतिवडा। यो त राष्ट्रघाती बेइमानी, यसलाई त कालो मुसो जुत्ताको माला लाएर लगाइदिन्छ। यसले लुकी 15-16 बुदाहरू पछि चाहिँ यो केपी ओलीको जस्तो यो लन्ठुराम केपी ओली होइन, यसको पालामा जुन सही गरेर अमेरिकनहरूलाई उसले दिएको छ त्यो यो चाहिँ तपाईँको शेरबहादुर देउवाले चाहिँ जन्माएको त्यसको चाहिँ त्यतिखेरको अर्थमन्त्रीले गरेको भन्दा पनि यो घाती काम गरेको छ होइन। यी फटाहरू हुन्। अमेरिकन फटा छैन त्यसमा भन्दाखेरि। र अहिले हामीले जुन यो एउटा मनोवैज्ञानिक गणगणित कुरा गरेर चाइनाले पनि बिआरआई लिएर आउने, उतै अमेरिकाले लिएर आएकोमा चाहिँ यो उनीहरूको मिलापत्र भन्ने कुरामा यसमा कुनै तुक देख्दिनँ मैले। तर यो प्रमाणको आधारमा बोल्नुपर्छ उहाँहरूले पनि, यो होइन मेरो विचारमा। एमसिसीको लागि नेपालले धेरै कुरामा कम्पिटिसन गरेको, धेरै देशहरूसँग कम्पिटिसन गरेको, जुन देशमा प्रजातन्त्र, सुशासन, पारदर्शिता, मानव अधिकार भएको देशलाई मात्रै एमसिसीले डोनेसन दिन्छ भन्ने कुरो। अब डोनेसन नै भनिएको छ भन्दाखेरि काहीँ अब अहिले अमेरिकन राजदूत ऱ्यान्डी बेरीले त यसलाई लगानीको रूपमा भन्नुभएको छ होइन, भनेको छ कि यो मापदण्ड नेपालमा पुग्या देख्नुहुन्छ तपाईँले? यो सबै हावादारी कुरा हुन्। उसले एउटा सैद्धान्तिक कुरा त्यहाँ राखिदिएको छ र उसले दलाल हेर्छ, त्यो होइन त्यो चिजहरू। हेर्नुहोस्, नेपालको प्रजातन्त्रको हिमायती भन्नेहरूले दुईचोटि के अरे संसद ढलेको देख्नु भएको छ। अहिले एकल जातीय राज्य देशमा देख्नु भएको छ। हेर्नुहोस्, यहाँ राजदूतको नियुक्ति, तपाईँको अदालतले गरेका अत्याचारहरू, सबभन्दा ठुलो अत्याचारीले देशमा अदालत छ। हेर्नुहोस्, यिनीहरूलाई त एक गरेर यी न्यायाधीशहरूले न्यायालयले गरेका अन्याय देशमा कर्मचारीले गरेको हेर्नुहोस्। यहाँ निर्मला जस्ता त्यो बलात्कारित त यहाँ चाहिँ कति छन्, कति मरे होइन। यो मान्छेको बेचबिखन हेर्नुहोस्, जुन अमेरिकनले ठुलो मान्छे भएर कुरा गर्छ, यो हामी यो चाहिँ हामी यो मानिसको बेचबिखनको चाहिँ यो हामी यसलाई अन्त गर्छौँ, हामी यसको विरुद्ध। हेर्नुहोस्, यो अमेरिकै जानको लागि उसले देखिरहेछ कति मरिरहेछन् त्यहाँ हाम्रो नेपालीहरू, कति चेलीहरू तपाईँको श्रीलङ्का र कहाँबाट चाहिँ फर्किरहेछन्, मरिरहेछन्। यी सबैहरू भ्रष्टाचार। हेर्नुहोस्, हाम्रो देश त अहिले असफल राज्यमा गइसकेको छ। यो संविधान पश्चिमाले बनाइदिएको हुनाले यिनीहरूले घोषणा नगरे मात्रै, किनभने यो संविधान त यो अलिकति भारतको नत्र पश्चिमाले बनाइदिएको संविधानलाई यिनीहरूले सुनपानी छर्केर यो सुभाष नेम्बाङ, बाबुराम भट्टराई जस्तो चुत्या, त्यसपछि तपाईँको यो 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 कृष्ण प्रसाद सिटोला जस्तो यो बदमास राष्ट्रघाती, यी 2-4 जनाको तपाईँको बेबी हुन् त यो। हेर्नुहोस्, यिनीहरूले जुन एउटा घोषणा गरे, जुन गरे र भन्दा यसलाई बचाउनको लागि अहिले पश्चिमाले पैसा दिएर, विश्व ब्याङ्कले पैसा दिएर यसलाई बचाउनको लागि जुन अहिले अदालतलाई प्रभावमा पारेर अहिले चाहिँ यो शेरबहादुर देउवाको नाममा प्रधानमन्त्रीको आदेश गराएर यो सबै के भने पश्चिमाको डिजाइन हो। हेर्नुहोस्, र
जो नेपालमा यो एमसिसीको लागि खडा गरेका आधारहरू हजुर मानवाधिकार यो रुल अफ ल यी सबै हावादारी कुरा यी हेर्नुहोस् यी चाहिँ देशमाराहरूले ज्यानमाराहरूले अब 17,000 मार्नेहरू अहिले सिरिपेज लाएर बसेर देशमा हाम्रो रुल अफ ल कानुनी राज्य भन्ने कुरा यो सबै चाहिँ हावादारी कुरा हुन् र उसले मैले भने एमसिसीले हेरेको नेपाललाई माया गरेको होइन। अब योभन्दा अगाडि म भन्छु अफगानिस्तानबाट अमेरिका भाग्न परिसकेपछि अब दक्षिण एसियामा उसले टेक्ने पर्ने ठाउँ भनेको यो हो। हामीले एमसिसीको विरोध गरेर हामीले चाहिँ लिएनौँ भने पनि हामीले अमेरिकालाई विरोध गऱ्यौँ भने पनि यो ठाउँको लागि अमेरिकाले हामीलाई बरु अनुदान दिनेछ, हामीलाई छोड्ने छैन, हामीलाई अझै माया गर्नेछ। यो एमसिसी छोडेर एमसिसी नलिएर हामीले अमेरिकाले हामीलाई यो दिँदैन त्यो दिँदैन भन्ने चाहिँ यो काङ्ग्रेसी दलाल अमेरिकन दलालहरूको भनाइ हो। अमेरिकाले कहिले पनि तपाईँको त्यस्तो गर्ने छैन। हेर्नुहोस् यो नेपालको भूगोललाई अमेरिकाले कुनै पनि हालतमा छोड्ने छैन। ती सबै चाहिँ गल्ती कुरा हो। हेर्नुहोस् हजुर थोरै राजनीतिक कुरामा प्रवेश गरौँ। जस्तो पछिल्लो समय एउटा भनाइ आइरहेको छ जस्तो यो धर्मनिरपेक्ष होइन अनि यो सङ्घीयतामा चाहिँ जनमत सङ्ग्रह गरौँ भन्ने कुरा एउटा यो साझा विवेकशील पार्टीका अध्यक्ष भनौँ रविन्द्र मिश्रकोबाट यो कुराहरू आयो। यसलाई कसरी हेर्नु भएको छ? अब मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ, मैले फोनमा नि कुरा गरेँ, उहाँलाई बधाई भने। सबैभन्दा पहिला उहाँलाई बधाई छ। किन छ? एउटा खाइलाग्दो मान्छे जुन उहाँले इन्टरभ्यू दिनुभएको थियो त्यस्तो इन्टरभ्यू जुन त्यत्तिको एउटा प्राज्ञिक इन्टरभ्यू मैले कहिले सुन्दा नि सुनिनँ। त्यति राम्रो दिनुभएको छ र एउटा आशा लाग्दो व्यक्तित्व हुनुहुन्छ उहाँ। किनभने एउटा इन्टरनेसनल मिडियाबाट आएको एउटा उहाँले परारको चुनावमा एउटा ल्याएको अभिमत भोट पनिबाट हेर्दाखेरि आशा लाग्दो मान्छे हुनुहुन्छ र उहाँलाई शुभकामना छ, बधाई छ। हो उहाँले भन्नुभएको छ हिन्दू धर्म यो सनातन धर्ममा चाहिँ ऱ्यान्डम के अरे गरौँ के अरे रिफरेन्डम गरौँ राजा अथवा अरू संहिता चाहिँ गरौँ यो जनमत सङ्ग्रह गरौँ भन्दाखेरि उहाँले राज संस्थाको बारेमा भन्नुभएको छैन। मैले देखेँ भन्दाखेरि उहाँले सही कुरा गर्नुभएको छ। यो जुन यहाँ अहिले हिन्दू धर्म, म त सनातन धर्मको कुरा गर्छु है भाइ, मुस्लिम किराँत यो वैष्णव सबै सनातन भन्नाले हाम्रो परम्परागत मानेर आएको कुरा यो पक्षको हुँ। उहाँले किन भन्दा 80% भन्दा बढी जनताहरूले मानेको धर्मलाई मुठीभरिका तपाईँका यो क्रिस्चियनका पैसा खाने यो नेम्बाङ, सुभाष नेम्बाङ, कृष्णप्रसाद सिटौला लगायतहरू, त्यसपछि यो कृष्णप्रसाद महरा होइन, यो चाहिँ यो रोल्पाली मगरहरू, यो बाबुराम भट्टराई जस्ता यस्ताहरूले खाएर जुन लाभ दिएको छ। हामी 80% बढी सनातन धर्मावलम्बीहरूलाई मुठीभरका तपाईँका क्रिस्चियनका पैसा खानेहरूले जुन संविधान जारी गर्यो, अल्टिमेटली के हुन्छ भन्दाखेरि बहुमतलाई मुठीभरिका तपाईँको धर्मले सप्रेस गर्छ भने भोलि जहाँ द्वन्द्व जन्मन्छ। उहाँले भन्नुभएको त्यही हो, यो सही छ। यसमा जान नदिनलाई हिन्दू धर्मको नाममा यहाँ खोल्नेहरू छन्, यो मठाधीश पीठाधीश 108 बाबा भन्नेहरू, यिनीहरू अहिले कोही आरएसएसको पैसा ल्याएर खान्छन्, कोही इन्डियाको पैसा खान्छन्, कोही चाहिँ क्रिस्चियनको पैसा ल्याएर खाएर यहाँ पसल खोल्नेहरू, यिनीहरूलाई चाहिँ पीडा हुन्छ। हेर्नुहोस् यिनीहरूले उचालेका छन् अनि केही राजावादी भन्ने पार्टीहरूले पनि यसको विरोध गरेका छन्। किन नगरे त? कि त ती तपाईँको 108 बाबा भन्ने यी चाहिँ तपाईँका यो लुकी यिनीहरू यो खानेहरू जे पाए त्यही खानेहरूले सडकमा निकाल्नु न त, सिंहदरबार घेरुन् न त। होइन भनेदेखि यो जनताको अभिमत लिनै पर्छ। यो धर्मको विषयमा लिनै पर्छ। अब राजाको विषयमा यहाँ अब एक थरीको भनाइ छ, अब फेरि अब यो हुँदैन, फेरि राजालाई निमित्यान्न हुन्छ, यो हुन्छ। अब उनीहरूले हुँदैन भनेदेखि अब यो राजावादीहरू एक किन हुँदैनन्? एक हुनै नसक्ने, पसल खोलेर पसलबाट प्यार गराउने होइन। अब के गर्ने त विकल्प? तपाईँको यो राजाको ज्ञानेन्द्रको चाहिँ अहिले उहाँको यो जीवन छौन्जेल त हो नि। यी तपाईँको प्यारपारेहरू राजाको चाहिँ तपाईँको जीवन यदि 108 वर्ष भनौँ, मेरो चाहिँ उहाँलाई भनौँ न एउटा मेरो भगवान्सँग प्रार्थना छ राजा ज्ञानेन्द्र होइन, मान्छेको जीवन हो भने यदि यो राजा ज्ञानेन्द्रको चाहिँ सेकेपछि यो तपाईँको एजेन्डा सकिनेछ। र अहिले गर्ने हो के गर्ने हो
मैले पनि चाहिँ तपाईँको चाहिँ यही विषयमा म बोल्दै हिँडेको हुँ भन्दा अब यी डराएर तपाईँको जुन लुते कुरा गरेर हिँडिरहेछन्। मैले त्यो फेसबुकमा लेखाएको छु, यो राजावादी भन्नेहरू तपाईँको चाहिँ त्यो हुन्छ नि, त्यो मुसाले चाहिँ त्यो कोतरेर त्यो फ्यार फ्याल्छ नि, त्यो चाहिँ धुलो आउन सक्नु पर्ने, सिंह जस्तो बाहिर निस्कनु पर्यो। किन नजाने हामी? किन डराउने? किन डराउने हामी? होइन र भन्दा म चाहिँ त तपाईँको एग्रेसिभली राजसंस्था किन फाल्यो यसको विषयमा छुनुफानु गर्न चाहन्छु। अब यो भित्र मुसाले त खनेर हेर्नुहोस्, यो अर्को 300 वर्षमा नि यिनीहरूले राजा ल्याएछन् म नाकै काट्छु। हेर्नुहोस्, म चाहिँ राजा के अरे हाम्रो रविन्द्र मिश्रजीको भनाइमा म कन्भिन्स छु। यसको मतलब राजु बस्नेत हुनुपर्छ भन्ने छैन, अर्को रामबहादुर हुनुपर्छ भन्ने छैन। यो मेरो विचार हो। धर्म र राज संस्थालाई चाहिँ यो मुठ्ठीभरिकाले फ्याले, यो सङ्घीयता त उ गर्नै पर्दैन। यो त तोपले हानेर उडा जस्तो यसलाई त फ्यालिहाल्नुपर्छ। के को जन्म सङ्ग्रह? यो जातीय राज्य बनाउनलाई पश्चिमाले बनाइदिएको यो बाबुराम भट्टराई जस्तो तपाईँको यो देश मारालेहरूले ल्याएर आएन र, लिएर आएको हो नि त। यो भन्दा यो माओवादी जस्तो तपाईँको चाहिँ यो देश नष्ट पार्ने यो एउटा चाहिँ यो अराष्ट्रिय तत्त्वहरूले तपाईँको देशलाई अहिले के स्थितिमा पुऱ्याएर हेर्नुहोस् त भन्दाखेरि यो त तोपले उडाउनुपर्छ यो सङ्घीयता त, हेर्नुहोस् होइन भन्दा यो दुईवटा कुरामा म तपाईँको पक्षधारी हुँ। अब मेरो मतलाई तपाईँको अरूले मान्नुपर्छ भन्ने छैन, किन मैले जे कुराले कन्भिन्स भएको छु त्यो तपाईँलाई लागु हुँदैन। म भन्छु, म पनि त आज 4 वर्ष भएछ भाइ संवैधानिक राज संस्था र फले फुलेको प्रजातन्त्र सनातन धर्ममा आएका। खोइ त यी तपाईँका चाहिँ खोइ के चाहिँ अहिलेसम्म प्राप्ति भयो त? होइन त? यस्तै टेलिभिजन कराउने भन्दा बाहेक के चाहिँ प्राप्ति भयो त? मैले चाहिँ के गर्न सकेँ, यिनीहरूले के गर्न सके भन्दा हो एउटा एग्रेसिभली तपाईँ एउटा असर्टिभली भन्छ, एउटा तपाईँको अब चाहिँ यो मुभ चाहिँ दुईवटा कुरामा हाम्रो धर्म र राजा संस्थाको विषयमा चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने यो अर्को 4 पुस्तासम्मले म्याउ म्याउ गरे पनि यो केही पनि हुनेवाला छैन। केही समय अगाडि पूर्व युवराज पारसलाई यो नारायण गोपाल चोकमा ट्राफिकले अब हेलमेट लगाएन भनेर हो वा अब त्यहाँ भन्दा सुन्दा त हामीले मदिरा सेवन गरेको पनि छ भनेर हात समाइरहेको स्थिति थियो र पूर्व युवराज पारस र त्यहाँको पुलिस बिच छिना झप्टी भएको पनि देखियो होइन। उसले हात समात्ने तान्ने त्यस्तो देखियो। अनि त्यस पछाडि त्यसको लगत्तै भोलिपल्ट एउटा समूहले यसो गर्न पाइँदैन, युवराज पारसको बदनाम गर्न पाइँदैन भनेर आन्दोलन गरेको पनि देखियो होइन। यो चाहिँ सुनियोजित भयो। अरूलाई चाहिँ हेलमेट नलगाएपछि चिट काट्न पर्थ्यो होइन। युवराजलाई चाहिँ किन चाहिँ यसो गरियो भनेर एउटा समूहले आन्दोलन गरेको देखियो। यसलाई कसरी हेर्नुहुन्छ? युवराज पारसले आफ्नो बानी व्यवहार सुधार्नु पर्थ्यो अथवा त्यो घटना नै सुनियोजित थियो? के भन्नुहुन्छ तपाईँ यसमा? म 30 वर्ष अनुशासनमा बसेका मान्छे। हजुर। मैले अहिले भर्खर तपाईँको देशको प्रजातन्त्रको बारेमा कुरा गरेँ। हजुर। यी चोर नेताहरूले देशलाईमा केही बाँकी राखेन भन्दा भारत सरकारले श्रीपेज लगाइबक्सँदाखेरि पनि नेपालको राजा संविधानभन्दा माथि, कानुनभन्दा माथि कहिले उहाँहरूले देखाइबक्सेन। हजुर। महेन्द्रका महानता, वीरेन्द्रको महानता र राजा ज्ञानेन्द्रको महानता पनि यही थियो। हेर्नुहोस्, अब यो राजाले टेक ओभर गर्ने सत्ता लिए भने उहाँले कहिले संविधानभन्दा माथि गरिबक्सेन। हरेक कुरामा संविधानभन्दा माथि गरिबक्सेन उहाँले। यो त हामीले अनुभव गरेकै कुरा हो। हामीले सेनामा थोरै गल्ती गर्दाखेरि पनि औँलो ठडायो के हो, उहाँले गरिबक्सेको कुरा हो। यो एउटा हाम्रो देशको शाहवंशीय राजाहरूको एउटा संस्कार संस्कृति हो र उहाँ पनि युवराज पारस अस्तिसम्म आर्मीको सर्वोच्च महासेनानी कर्णेल लिन्ची भइबक्सन थियो। उहाँहरूले हामीलाई अनुशासन राखिबक्सेको हो र श्रीपेज लाउँदाखेरि पनि अनुशासनमा बस्ने शाहवंशी राजाहरूले अब अहिले नलगाए पनि मेरो कामना छ अनुशासनमा रहनुपर्छ। उहाँहरूले एउटा घरको मुलीको जस्तो उदाहरण योग्य व्यक्ति हुनुपर्छ। मेरो यति कामना छ। म यो कसले के गर्यो म जान्न। मेरो कमेन्ट यति हो,
म उहाँहरूलाई म विनम्र अनुरोध गर्छु, यहाँहरूको राजा पृथ्वीनारायण शाहदेखिको एउटा शाहवंशी राजाहरूको अनुशासन मान मर्यादामा संस्कार संस्कृतिमा उहाँहरू बसिबक्सनुपर्छ। जनताले शाबासी भनेको मैले देख्न पाऊँ, मेरो अनुरोध, मेरो तपाईँको यो माथिको टिप्पणी यति हो, म यो तपाईँको पक्ष विपक्षमा म बोल्नेवाला छैन। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको 1 महिनापछि रिटायर हुँदै हुनुहुन्छ। नयाँ सेनापति प्रभुराम शर्मा आउँदै हुनुहुन्छ। उहाँहरू दुवैको बिच यहाँको टिप्पणी के छ? अब तपाईँले अब राम्रो प्रश्न सोध्नुभयो। अब यस्तो छ, सबैभन्दा पहिला म के भन्छु भन्दा नेपाली सेनाको प्रधान सेनापतिको छनौट चाहिँ यो अति नै मेन तरिकाले एउटा सेकेन्ड लप्टनदेखि अफसर क्याडेट भन्छ अझ त्योभन्दा अगाडिको लागि, त्योदेखि लिएर प्रधान सेनापतिसम्मको चाहिँ छनौटमा उहाँहरू आउनलाई हजारौँ अफसरको बिचमा विभिन्न यो पानीको फिल्ट्रेसन गरे जस्तो छान्दै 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 यो त्रिशुली नदीमा बालुवा माटोमा छानेको सुनको कणहरू जस्तरी छानेर आउनेहरू। उहाँहरूको अनुशासन, उहाँहरूको नैतिकता, उहाँहरूको तपाईँको क्षमता, तपाईँको सेनापतिको राष्ट्रपतिको तपाईँको मायामा कुनै शङ्का छैन। हो, दुइटैको। तर उहाँहरू सेनापति भइसकेपछि गर्ने जनताको आकाङ्क्षा, आफ्नो मातहतको चाहिँ मान्छेहरूको चाहिँ प्रति गर्न पनि आकाङ्क्षाहरूमा कति गर्न सक्नुहुन्छ, यसको ठुलो कुरा हो। अब यहाँनेरि कतिजना जस्तो अहिलेको प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूको विषयमा कुरा गर्दा उहाँको पालामा संस्थागत रूपमा धेरै कुराहरूमा एउटा नियम कानुन बसे होइन। उहाँले गरेका निर्णयहरू जुन एउटा निर्दयीपूर्ण निर्णयहरू थिए, निर्दयीपूर्ण जुन संस्थाको लागि थिए, भ्रष्टाचारीमाथि होइन, हजारौँलाई उहाँले ठोकेको छन्, जेल मतलब हालेका छन्। अब 1 तारिक 2 तारिक जनवरी समय घर गएका छन् होइन। यो त प्रमाण भएर होला, नत्र भने बेप्रमाण हो भनेदेखि त सर्वोच्चमा रिट हाल्न पाइन्छ। फेरि उमेरका नक्कली उमेरधारीहरू जसले प्रधान सेनापति कति भए, छोराहरूलाई खुवाए, दुनियाँ खुवाए, त्योलाई निमिट्यान्नै पारे। नागरिकता, नक्कली नागरिकता निमिट्यान्नै भए। यो रोग त धेरै ठुलो थियो नि। अर्को कुरा, यो कुनै प्रधान सेनापतिले लहरमा नेपाली सेनाको अन्य दर्जा भन्नाले सिपाहीदेखि हौलदार मेजरसम्मको 16 वर्ष थियो नि त पेन्सन जानलाई। एउटा लहरमा एउटा प्रधान सेनापतिले 20 वर्ष बनाइदियो। सिपाही रोएर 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 हामीले पनि कराएर हिँड्यौँ भन्दा यसको लागि जुन पहल गरिदिनु भयो अहिलेको प्रधान सेनापतिले, धेरै तपाईँको त्यो अन्य दर्जाहरूले उहाँलाई आशीर्वाद दिएका छन्। हो, पेन्सन 19 वर्षमा पाइन्छ, 3 वर्ष ग्याप छ। हो, यो ग्यापमा होइन, अब 16 वर्षमा पेन्सन पाउने पहल त अब आउने प्रधान सेनापति प्रभुराम शर्माजीले गर्नुपर्छ। उहाँले भन्दा पूर्णचन्द्र थापाले गरिदिनु भएको नियमनहरू धेरै राम्रो छ। र सबैभन्दा ठुलो कुरा, उहाँले सैनिक इतिहास लेख्ने, पृथ्वी पथ यो को चाहिँ तपाईँको मेची महाकाली सबै यो एकीकरण गरेर, एकीकरण मार्ग गरेर अहिले जुन यो सङ्ग्रहालय खोल्ने, गढी गौडाहरूको मर्मत गर्ने, यो गर्ने काम चाहिँ कुनै पनि प्रधान सेनापतिले नगरेका कामहरू गरे। संस्कार संस्कृतिको लागि गरे, उहाँले ठुलो काम गरेका छन् यसमा। हो, यो अरूले नगरेका कामहरू हुन्। अरू प्रधान सेनापतिहरूले इतिहास लेखाए तर आफ्नो मात्र तपाईँको बढाइ चढाइ गरेर लेखाए, तर यो पनि गरेका छैन उनले भन्दाखेरि। हो, उहाँका केही कमजोरी होलान् होइन, छन्। र अहिले उहाँको विरुद्धमा धेरै बोलेको देख्छु, विशेष गरेर बुबुहरूले। उहाँको घरमा काम गर्ने सहयोगीहरू, सुरक्षाको लागि पठाएका सहयोगी काट्ने, शान्ति सेनाको कोटाहरू काट्दे होइन। अब यी चिजहरू छन्। र अर्को कुरा, उहाँले ओली, प्रधानमन्त्री ओली र रक्षा मन्त्री, तत्कालीन रक्षा मन्त्री त्यो पोखरेल, ईश्वर पोखरेलको प्रेसरमा लागेर हामी भूपुहरूमाथि त यो बोल्न पाउँदैन, त्यो बोल्न पाउँदैन भनेर उनले जुन हामीलाई माथि आचार संहिता लगाए, यो काटिदिन्छु त्यो काटिदिन्छु भने त्यो उनको महान गल्ती थियो। यो हामी भूपुलाई चाहिँ स्पष्टीकरण गर्न सोध्ने, तपाईँलाई पनि त्यस्तै अब हो नि। हामीले उनीहरू बालवाला फुलीधारी चुप्पै नबोल्ने। सिके राउतले चाहिँ तपाईँको तराई टोक्रिन्छन् भन्दा नि जय नेपाल बसिराख्ने।
दुनियाँलाई मार्दा पनि सीमामा मर्दा पनि नबोल्ने, हजुर। भारतले सीमामा जाने नबोल्ने, हजुर अनि हामीले ओलीले बदमासी गरे ईश्वर पोखरेललाई चाहिँ जुत्ताले हान्नुपर्छ लगिरको फगिर भन्यो भने हजुर। अब यस्तो यस्तो हामीले बोल्दाखेरि ल हाम्रो पनि मुख चुप गर्नु यो उहाँहरूको गल्ती थियो। यो चाहिँ उहाँले त्यो चाहिँ मन्त्री प्रधानमन्त्रीप्रति गरेको ताबेदारी थियो। हजुर यो अहिलेकै प्रधान सेनापतिले मलाई लाग्छ आशा गर्छु उहाँले यो भुबुमाथि लगाइएको जुन कमान्ड कन्ट्रोल थियो उहाँले फिर्ता लैजानु होला। नभए प्रोग्राम शर्माज्यू तपाईँले खारिज गरिहाल्नुपर्छ चिजहरू। हजुर हजुर तपाईँहरू पनि नबोल्ने हामी बुबुलाई पनि तपाईँको आचार संहिता लगाइदिने वा होइन त। म पनि बहालवाला हुँ किनभने चाहिँ मैले पेन्सन खाएको छु। म जस्ता तपाईँको पूर्व सुरक्षाकर्मी सङ्घहरू पूर्व कति छन् अहिले कराएर हिँडिरहेको छ। हजुर उहाँहरू त तलब खानुहुन्छ, गाडी चढ्नुहुन्छ, रासन भत्ता खानु भएको छ। हो मैले पनि खाएँ, तर मैले खाएर पनि म त देशको लागि बोलिरहेको छु भन्दा यो उहाँको गल्ती थियो भन्दा मैले समष्टिगत रूपमा उहाँले एउटा सफल कार्यकाल पुरा गरेर जानुभयो। उहाँका गल्तीहरू होलान्। अब मैले भने अब 100वटामा उहाँले करिब 90वटा राम्रो काम गर्नु भने 10वटा त त्यो छोपिन्छ। एउटा व्यक्ति हो, सबैतिर तपाईँको हेर्न नभ्याइया होला भन्दा हो उहाँका कमजोरी होलान्, छन् होइन। अब मान्छे हो कमजोरी त भइहाल्छ। अब अर्को कुरा प्रोग्राम शर्मा जहाँसम्म चाहिँ उहाँको चरित्रको कुरा छ, भलादी मान्छे हुनुहुन्छ। मैले भनिसकेँ एउटा यो त्रिशुलीमा चालेका बालुवा माटो गिटीबाट निस्केको सुनको कणहरू हो नेपालको प्रधान सेनापतिमा जस्तो। तपाईँको ज्यानमारा जस्तो पोहोर सालसम्म ज्यान मार्ने अहिले आएर मन्त्री हुने त्यो यो चाहिँ तपाईँको बिहारका त्यो तपाईँका कवाडीहरू नेपालमा आएर नागरिकता लिन साथ मन्त्री भइरहेछन् बिहारीहरू अहिले। अनि यो के अरे राष्ट्र राज्य कि राज्य राष्ट्रमा हिँड्छ नि त्यस्ता त्यो कवाडीहरू यो ज्यानमारहरू मन्त्री वास्तव होइन सेनामा। एउटा सिपाहीले हल्दार मेजर हुनु र कति दुःख छ नेपाली सेनामा। यो हाम्रा मन्त्री हुनुभन्दा हेर्नुहोस् एउटा सिपाही हल्दार हुनलाई त्यति धेरै ठुलो छानेर आउनुपर्छ सेनामा। कुरा भन्नुहुन्छ अनुशासन छ हामीसँग, तपाईँको नियम कानुन छ भन्दाखेरि त्यो रूपमा प्रोग्राम शर्मा सबै कुराले सक्षम हुनुहुन्छ। उहाँले अहिलेको प्रधान सेनापतिलाई उछिन्नुपर्छ, झन् राम्रो काम गर्दै जानुपर्छ र लोपपापमा नफसुन्। पत्र पत्रिकाले यदि अरब खर्ब खाए भनेर नलेखुन् होइन। अहिलेका प्रधान सेनापतिले कति गरेको चाहिँ तपाईँको कामहरूलाई उहाँले कन्टिन्यू त दिनुपर्छ। कति कुरा कमजोर छन् उनीहरूलाई फालिदिनुपर्छ र सबैभन्दा ठुलो कुरो यी सबै प्रधान सेनापतिजीहरू तपाईँहरूको लहडमा नेपाली सेनाको वृत्ति विकास करियर प्लानिङमा नयाँ चिफा आउन साथ आफ्नो मान्छेलाई तान्नलाई यो विभिन्न नियम नलाउनु होला। जसरी पहिला फास्ट ट्र्याक लगाइएको थियो पछि पनि के लगाइयो होइन। यो रोएर घरमा जानु पऱ्यो भन्दा कम्तीमा 10 वर्षको लागि नमासिने गरेर परिवर्तन हुने गरेर यो प्रमोसनको सरुवा बढुवाको नीतिहरू ल्याउनु होला। जसरी अहिले नेपाली सेनामा अब यो छटपटाइरहेछन् अफसरहरू। अहिले 12-13 वर्ष पुगे नोकरी पुगेका चाहिँ कप्तानहरू मेजर हुन पाएका छैनन्। जनरलहरू मात्रै टाइम प्रमोसन पाएर हुन्छ थोरै, यिनीहरूले गर्नु पर्दैन हो। यो करियर प्लानिङ राम्रोसँग हेर्नु होला र प्रोग्राम शर्मा सरलाई मेरो शुभकामना छ। उहाँ एकदम चाहिँ कम्पिटेटिभ अफसर हुनुहुन्छ। हजुर तपाईँ नेपाली सेनाको रत्नको रूपमा चिनिने व्यक्ति, तपाईँबाट जुन हवलदार जमदार सुबेदार लेभलकोले पनि धेरै आशा गरिरहेको हुन्छन्। उहाँहरूको विषयमा तपाईँले धेरै बोल्दै आउनुभएको पनि छ होइन। अब जुन यो प्रोग्राम शर्मा आएपछि यी जुन जमदार हवलदार दर्जाहरूलाई के सुविधा थप्नुपर्छ जस्तो लाग्छ तपाईँ? हेर्नुहोस् म त यो विषयमा पटक 3-4 वर्ष भन्दै आएको हुँ। हजुर सबभन्दा पीडित वर्ग यो हो। हजुर किन भन्नुहुन्छ भने अरू देशमा सिपाहीहरू बलिया छन्, अन्य दर्जाहरू हल्दार मेजरसम्महरू यी साह्रै दुःख पाउँछन्। यी चाहिँ दिनमा चाहिँ तपाईँको सिपाहीहरू हल्दारहरू यिनीहरू 24 घन्टामा 4 घन्टा नि सुते आउँदैन। कुरा भन्नुहुन्छ यिनीहरूको हेर्नुहोस् के छ यिनीहरूले खाने, यिनीहरूले पाउने के छ? त्यही तलब। त्यो तलब यिनीहरूको घरमा पठाएर यो बाबुआमालाई पठाएर यिनीहरूको त्यो पठाएर पनि त्यो पठाएको तलबले यिनीहरूको घर परिवार स्कुल पढाउनलाई 25% पनि तपाईँको भन्दैन। हेर्नुहोस् यिनीहरूले त्यो सञ्चय कोष भन्ने बालवालमा सबै झिकिसकेका हुन्छ, छँदै छैन यिनीहरूको। राजीनामा जानुभन्दा 4 तपाईँको हप्ता दिन 15 दिन अगाडि नै पासपोर्ट बनाइसक्छ खाडी मुलुक जानलाई। यसको उपाय नै छैन। यिनीहरूको भविष्य अरू यति तपाईँको असुरक्षित छ, यति असुरक्षित छ।
यिनीहरूलाई चाहिँ तपाईँको मेरो सेना भएर म आजीवन तपाईँको सेनाको लागि त्याग गरेर बस्छु भन्ने यिनीहरूकोमा त्यो ठाउँै छैन। यो मैले सैनिक तपाईँको एउटा पाटोबाट बोल्दैछु। हो प्रेमसिंह बस्नेतले जनरल हुने बेलासम्म 2-4 सानसेना गयो, यताउति गर्यो। मलाई खाडी जान परेको छैन। म अहिले मेरो रिटायर्ड लाइफमा पनि म देश तपाईँको सेना भएर हिँडिरहेको छु, तर त्यो स्थिति तिनीहरूलाई छैन। हेर्नुहोस् है यहाँनिर। र तिनीहरू कसरी तपाईँको देशप्रति लोयल हुन सक्छ, सेनाप्रति मेरो सेना भएर कसरी गर्न सक्छ? हो किन इन्डियन आर्मीका सेनाहरू खाडी मुलुकमा जाँदैन? किन पाकिस्तानी खाडीको मुलुकमा जाँदैन? किन मलेसिया जाँदैन यिनीहरू? हो उनीहरूलाई रिटायर्ड भएर पनि बालवालमा छँदा पनि उनीहरूलाई धेरै सेवा सुविधाहरू छ। ऋण पिन तपाईँको यताउति उनीहरूको रिटायर्ड भइसकेपछि पेन्सन धेरै छ, उनीहरूलाई सुविधा छ। उनीहरूको देशमा तपाईँको सेक्युरिटी, अब भारतमा सेक्युरिटी प्राइभेट सेक्युरिटी जानु पऱ्यो भने सबैभन्दा पहिला कल कारखानामा सेनाको जर्नल कर्नल हलदार सिपाही जमदार पहिला उनीहरूले प्रायोरिटी पाउँछ। त्यसरी उनले समातेको छ। कुनै तपाईँको सुरक्षा तपाईँको एडभाइजर सल्लाहकार गर्नुपर्ने पहिला सेनाले प्रायोरिटी पाउँछ। सबै सुविधा छ त्यहाँ, ड्युटी फ्री क्यान्टिन छ, दुनियाँ छ, रासन सिस्टम छ। हो त्यसपछि छाती पिटेर उनीहरू देशको लागि आजीवन मेरो सेना भएर बस्न सक्छ। यो मैले काल्पनिक कुरा गरे होइन। यो मनोवैज्ञानिक तपाईँको यो गरौँ न, डेटा कलेक्सन गरौँ न, एउटा आँकडा गरौँ न। मेरो सेना के गर्छ? बालमा छुन्जेल पनि परिवार पाल्न धौधौ, राजीनामा दिने बेलामा पनि तपाईँको खाडीमा कति बेला तपाईँको कुनुसमा जाने त्यहाँ धौधौ, परिवार के गर्ने भने धौधौ, छटपटे तपाईँ यिनीहरूको चाहिँ जीवन बित्छ। यो चिजमा हामी एउटा स्टडी गरेर अध्ययन गरेर हामीले सार्कको दक्षिण एसियाका मुलुकका के रहेछ, भुटानको आर्मीमा इभन भुटानको कुरा गर्नुहोस् न, के रहेछ सेवा सुविधा, यो कुरालाई तपाईँको हेरेर अहिले जाहिर खान नपाएर जाहिर खान आए भनेर यी सबैको चाहिँ तपाईँको एउटा मनले देशलाई चाहिँ म सेवा गर्छु अथवा सेनामै आजीवन माया गर्छु भन्ने कुराहरू नआउन सक्छ। हो अफसरहरूमा यो समस्या कम छ, धेरै कम छ, किनभने उनीहरू 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि सानसेना जान्छ। थुप्रै पैसा उनीहरूले सेतो पैसा लिएर आउँछन्, पैसा घुस खानु पर्दैन। भनेपछि यो तल्लो दर्जालाई अहिले 19 वर्षमा पेन्सन पाउने, 16 वर्षमा राजीनामा जाने जुन प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूले गर्नुभयो, अब यसलाई अब नयाँ आउने प्रधान सेनापतिले 16 वर्ष राजीनामा गएको मितिबाट पेन्सन पाउने गर्नै पर्छ। हामीलाई ड्युटी फ्री क्यान्टिन दिनै पर्छ। रासनको त उनीहरूको परिवारलाई तपाईँको रासनमा सेवा सुविधा दिनै पर्छ। हाम्रो कल्याणकारी पैसामा भनेको 1% 2% ब्याजमा 2% 1% ब्याजमा यो बालवालालाई जग्गा किन्नलाई घर बनाउनलाई दिनै पर्छ। यसरी तपाईँको मारेर हाम्रो पैसामा हाम्रै पैसामा हामीलाई म्याक्सिमम ब्याज दिएर हुँदैन। यो पैसा तपाईँको अहिले बाहिर लगानी गर्न खोजेको छ, यो कति 80-90 हजार सेना छ, यिनीहरूलाई 1% 2% ब्याज ऊ त बालमा छ नि, उठाउनु नि केही गाह्रो छैन नि। किनोस् त्यसले, ऊ त्यो चाहिँ तपाईँको तराईमा गएर 3 बिघा जग्गा किनोस्, दिने पैसा त्यसले चाहिँ खाडीमा जानु पर्दैन नि त, बालवालामै दिने। त्यसले 5 वर्षपछि त तपाईँको त्यो त्यस्ता अर्को सित्तैमा 1.5 बिघा त नाफा खान्छ, सेनाको पैसा पनि तिर्दिन्छ, घर बनाउनु दिन पऱ्यो। शिक्षा तपाईँको पढाउनलाई चाहिँ तपाईँको बाहिर पढाउँछु भन्छ भनेदेखि, छोराछोरी डक्टर पढाउँछ भनेदेखि तपाईँको अलमोस्ट निर्ब्याजी तपाईँ 1% 2% दिनु पऱ्यो। सेनालाई हेर्नुपर्ने त्यो पैसा त हाम्रो 100% हाम्रो हो नि। अनि अहिले चाहिँ बाहिर लगानी गर्नलाई भनेर अहिले चाहिँ मैले देख्छु यिनीहरू, यो सेनापतिको सम्पत्ति होइन, यो सेनापतिको सम्पत्ति होइन, यो बालवालाको सम्पत्ति होइन। यो अहिले चाहिँ 1जना 2जना भुबुको चाहिँ त्यहाँ प्रतिनिधि राखेर डाइङ निर्णय गरेर होइन। म त भन्छु त निर्ब्याजी दिनुपर्छ भित्रको लागि। बाहिर ब्याङ्कले देऊ न ब्याजीमा त। हेर्नुहोस् यति मात्रै गर्ने हो भने मेरा तल्लो दर्जा अब अफसरलाई पनि जग्गा किन्छु, ल ठिकै छ, भक्तपुरको 1 रुपियाँ जग्गा किन्छु, 1 करोड रुपियाँ लाग्यो त, ल देऊ न ऋण 1%मा 2%मा। त्यो मेरो सिपाही हलदारले एउटा चाहिँ अफसरले तपाईँको 6 महिनापछि 1 वर्षपछि त्यो पैसा पनि तिर्दिन्छ, उसले आधा रुपियाँ जग्गा फोकटेमै अर्को किन्छ, विदेश जान नि पर्यो नि त उसलाई। हेर्नुहोस् यहाँ गरिदिउँ भने कति छ। यहाँ जुन एउटा चाहिँ तपाईँको एउटा मेन्टालिटी छ मेरो अफसरहरूमा, उही तपाईँको उ गर्ने मात्रै। अब अफसर साहबहरू तपाईँप्रति मेरो केही होइन, जरसाहबहरू विचार गर्नुहोस् यो चिजहरूमा। अब हेर्नुहोस् दैनिक भ्रमण भत्ता मैले पहिला कतै बोलिसकेँ,
म जाहिर खाँदा पछिसम्मै खाँदा अस्तिसम्म नि यो रामशरण महतले अर्थमन्त्री नहुने बेलासम्म नि हामीले दैनिक भ्रमण भत्ता म घर बिदा जाँदा तालिम जाँदा म तपाईँको ओलङचुङ गोलाबाट म पश्चिमको दार्चुला बजाङमा जाने बेला नि बस भाडा मैले पुरै पाउँछु टिए भनेको ट्राभल अलाउन्स डिए भनेको डेली अलाउन्स भात खाने पैसा पाउँछु बास बस्न पाएँ बास पैसा पाउँछु हौजा चढ्नु पाएँ हौजा चढ्ने पैसा पाउँथेँ मैले संसारभरिको आर्मीलाई छ नि त यो त मैले भने सिङ्गापुरी पुलिसले बिदामा आउँदा ऊ चाहिँ परिवारसहित टिएडिए लिएर आउँछ ब्रिटिस आर्मी टिएडिएक्स लिएर आउँछ अमेरिकन आर्मी लिएर आउँछ मेरो देशका जर्नल साहबहरू चिफ साहबहरू त्यो रामशरण महत जस्तो तपाईँको यो विदेशीका चाहिँ तपाईँका चाहिँ यी दलालीहरूले काट्दाखेरि माग्न सक्दैनन् अहिले एउटा चाहिँ तपाईँको चाहिँ ऊ त्यो इलामको कहाँ चुलाचुलीको एउटा सिपाही चाहिँ दार्चुला पुग्दाखेरि 10,000 रुपियाँ आउने जाने मात्र उसको भाडा अझतिर पुग्दैन भाइ मलाई यो सबै पीडा मलाई भन्छ नि त सिपाहीहरूले माग्न सकिँदैन के हामी सिभिलियन हो र हो सिभिलियनहरूको आफ्नो नम्साने भालु छ उहाँहरू घरमा बस्नुहुन्छ खानुहुन्छ उहाँलाई सरकारले दिएको अनुसार त्यसमा विरोध छैन सेना प्रहरी भने त 24 घन्टा ड्युटी गर्ने हो नि त यो प्रहरीलाई पनि अन्याय छ हेर्नुहोस् प्रहरीका आइजिपीहरू सबै दलालीहरू तपाईँको चाहिँ यो खालि यो नेताका चाहिँ सलाम ठोक्ने यिनीहरू सिपाहीको लागि के पनि बोल्दैन खोइ त 16 वर्ष पेन्सनलाई बोल्नु पर्दैन जनपत्र त्यो सशस्त्र प्रहरीका अन्य दर्जालाई अनि खोइ त यिनीहरूले ल्याउन सक्नु पर्यो नि रासन तलब यताउति तिनीहरूलाई भत्ता सत्ता गर्न सक्नु पर्यो नि अनि जसरी हुन्छ अनि यो थप्यो त्यो थप्यो अनि एआइजी थप्ने डिआइजी थप्ने हुँदा 17 कतोड यो देउवाले बनाएको थियो नि त अस्ति नै जानुभन्दा अगाडि सिपाहीहरूलाई मतलब छैन भन्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा अन्याय छ हेर्नुहोस् यिनीहरूको नि 16 वर्ष पेन्सन हुनुपर्छ यिनीहरूलाई पनि भारतीय सेना के अरे प्रहरीमा जे सुविधा छ त्यो हेरेर दिनुपर्छ भन्दा नेपाली सेनाको मैले म कुरा गरिरहेको छु गरौँ भनी बाहिरबाट एकमुठी तपाईँ केही ल्याउनु पर्दैन कल्याणकारीको पैसाले मजाले 4-5 वर्ष नोकरी पुगेका सिपाहीले अन्य दर्जाले अफसरले ऋण पाउने एउटा प्रावधान गरियोस् उसको नोकरी छ उसले त किस्ताबन्दी तिरै गर्नुपर्छ उसले भागेर जाने कुरा छैन भन्दाखेरि यति राम्रो हामीसँग योजना छ र कुनै दिनमा आम दर्शक नेपाली सेनाले विचार गर्नुहोला यो हाम्रो कति 17 अरब रुपियाँ सरकारलाई यस्तो अप्ठ्यारो पर्यो हामीलाई सापट देऊ भनेर स्वाट सापट लिएर अनि त्यहाँबाट लपो खाएर किन भन्दा यिनीहरूले नै नेपाली सेनाले पनि त अहिले नेपाल सरकारबाट पैसा आउन पछि ल्याउने गरेर हतियार किन्न पर्दा अथवा के किन्नु पर्दा त्यही कल्याणकारी पैसा चाहिँ दिएर यिनीहरूले चाहिँ किनिरहेका छन् नि त पहिला ल्याउनु सक्नु पऱ्यो नि सेनासँग के अरे नेपाली सरकारसँग ल्याउनु पऱ्यो अनि किन्ने हो नि त यिनीहरूलाई चाहिँ तिम्रो चाहिँ तपाईँको चाहिँ पर्दाखेरि चाहिँ कल्याणकारीबाट हाल्ने पछि तिर्ने गरेर गर्छन् भोलि चाहिँ त्यही कुरा नि त नेपाल सरकारले माग्न सक्छ नि त हो भन्दा म भन्छु यसलाई धेरै बाहिर देखाएर ठुलो ऊ नहौँ यसलाई आन्तरिक तपाईँको सिपाही हलदार जमदार अफसरलाई 2-4 करोड लोन दिनको लागि सही काममा होइन उनीहरूलाई दिने यिनीहरूको वृत्ति विकास गरेर यिनीहरूलाई खाडी जानबाट रोकिदेऊ यिनीहरूलाई मलेसियाबाट जान रोकिदेऊ यिनीहरूलाई रुनबाट रोकिदेऊ र हाम्रो तल्लो दर्जा भन्नाले सुबदार मेजरदेखि हाम्रो बन्दोबस्ती कार्य सिपाही भनेको यिनीहरू भनेको सेनाको जग हो तपाईँको कति बाई कति तपाईँको पिलर घर धान्ने पिलर तिनै हुन् यिनीहरूको मन तपाईँको बलियो र सेनाप्रति आस्था भयो भने जर्नल कर्नेलको तपाईँको नीति नियमहरू लागू हुन्छन् होइन भने लाइमा जानेछ त्यो भएको हुनाले आउने सेनापतिज्यूले नेपाली सेनाको स्वास्थ्योपचार 100% सेनासँग माग्नु पर्यो हाम्रो कल्याणकारीबाट पैसा काट्ने होइन स्कुलको लागि कलेजको लागि माग्नु पर्यो कल्याणकारीको पैसा काट्ने होइन र विभिन्न अहिले यो हाम्रो 35-36 वटा तपाईँको चाहिँ सङ्घ संस्थाहरू हाम्रो कल्याणकारीको पैसाले चलाएको छ यो चिजहरूलाई चाहिँ सरकारबाट माग्न पाइन्छ माग्नु पर्यो यसरी चाहिँ हाम्रो शान्ति सेनाको पैसाको उ गरेर जज साहबहरू चिफ साहबहरूले चाहिँ मेरो पालामा भएर हाम्रा पैसामा त्यो ढुङ्गा मात्रै चाहिँ मेरो पालामा भएर टास्ने काम नहोस् र विशेष गरेर तल्लो दर्जाहरूलाई हेर्नुहुनेछ र अफसरहरूको क्यारियर प्लानिङमा चाहिँ मनपरीसँग 3 वर्षमा चिफहरू एउटाले एउटा गराउने अर्काले अर्का गरेर नभत्काइयोस् अल्टिमेटली यो सेना हजारौँ वर्ष जानुपर्छ यो देश बचाउने बढाउने बनाउने यो सेना हो नेपाली सेना हो र यो देशमा यो सेनाको ठुलो एउटा भूमिका रहेको छ यसको गौरवमय इतिहास रहेको छ र यसमा एकता अपरिहार्य छ अहिलेसम्म हाम्रो एकता छ
म यति भन्न चाहन्छु र पुरानो प्रधान सेनापति पुरानो नभनु वर्तमान प्रधान सेनापति जो चाहिँ रिटायर्ड हुनुहुन्छ उहाँलाई बाँकी रहेको कार्यकालको शुभकामना र बाँकी रहेको जीवनमा उहाँको चाहिँ सुखमय रहोस् र आउने प्रधान सेनापति प्रभुराम शर्माजीलाई आम नेपाली सेनाले जे मनाउन् मेरो पनि उहाँलाई शुभकामना छ। हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। समाजको आवाज.com